So let's start with prayer. हामी प्रार्थना गरेर सुरु गरौँ है त Heavenly Father, स्वर्गीय बुबा we need the power of your Holy Spirit हामीलाई तपाईको पवित्र आत्माको शक्तिको आवश्यकता छ to make Jesus beautiful. ताकि येशूलाई हामी अझै सुन्दर बनाउन सकौं। Lord, we pray that you would come in our lives हाम्रो जीवनमा आउनुहोस् प्रभु and that you would speak to us अनि हामीहरुसँग बोल्नुहोस् so that your word ताकि तपाईको वचन will transform our lives ताकि तपाईको वचनले हाम्रो जीवनलाई परिवर्तन गर्न and सकोस् may your kingdom come, र तपाईको राज्य आओस् may your heaven come तपाईको स्वर्ग आओस् in the lives of your leaders, तपाईको अगुवाहरूको जीवनमा the lives of your local church, स्थानीय मण्डलीको जीवनमा and the lives of your poor. र तपाईका गरिबहरूको जीवनमा। Thank you, Lord Jesus, धन्यवाद छ प्रभु येशू for the creation mandate, हामीलाई सृष्टि गर्दाखेरि दिनुभएको आदेशको लागि धन्यवाद दिन्छौँ which is neatly unpacked in the Great Commission, the Great Commandment, and the Great Commitment. जसरी हामीले महान आज्ञामा महान आदेशमा महान समर्पणतामा हामी त्यसलाई विस्तार गरेर हेर्न सक्यौं। Today, Lord, आजको दिन we pray that you'll परमेश्वर open your word to us again. तपाईको वचनबाट आज फेरि पनि हामीलाई सिकाउनुहोस् खोलिदिनुहोस् भनिकन प्रार्थना In गर्छौं। Jesus' mighty name we pray. येशूको शक्तिशाली नाममा हामी प्रार्थना गर्छौं। Amen. आमेन। Okay. So, today I want to start the class by giving everyone a gift. सबैजनालाई उपहार दिएर आजको क्लास हामी सुरु गर्नेछौं। Okay, so it is a book that I'm going to teach a little bit from. आज यो किताबैबाट म थोरै पढाउने छु। It's called God is My Bank. यो चाहिँ परमेश्वर नै मेरो ब्याङ्क हुनुहुन्छ। यो किताबको नामै त्यही हो। And the subtitle is 6 Financial Seasons in the Life of Every Believer. हरेक विश्वासीहरूको जीवनमा यो आर्थिक ऋतुहरू 6 वटा भनेर उहाँले भन्नुभएको रहेछ। यो किताबको सबटाइटल्स थियो। Yes. And we're going to teach a little bit from it. यहाँबाट म अलिकति सिकाउने छु आज। Okay, anyway, so we'll start by looking at page 1 in this book. यो किताबकै पहिलो पृष्ठमा हामी त्यहाँबाट सुरु गर्नेछौँ। Yeah, and it's the word in Hebrew for the word tithe is the word maser. दशांश भन्ने शब्द हिब्रूमा चाहिँ त्यसलाई मासेर भनिन्छ अरे। Okay, in English you can pronounce it. Those who are writing, you can write. The spelling is M-A-A-S-E-R. त्यो चाहिँ अंग्रेजीमा स्पेलिङ चाहिँ त्यसरी लेखिन्छ है त। नेपालीमा चाहिँ त्यो मासेर हो, हिब्रू शब्द हो। Yes. त्यो भनेको दशांश भनेको। Yes, and what is the meaning of the word maser? अब यो मासेर भन्ने शब्दको अर्थ के हो त? It is the word tithe. दशांश त्यही नै हो। Okay, every time you mention in the Bible the word tithe, the word is maser. जब जब पनि बाइबलमा दशांश भनेर हाम्रो नेपाली बाइबलहरुमा लेखेको छ, हिब्रू भाषाको बाइबलमा अथवा हिब्रू भाषामा चाहिँ त्यो शब्द मासेर हो। And the word maser, like many Hebrew words, inside the word maser is hidden another word called aser. मासेर भन्ने शब्दको भित्र नै आशेर है, यदि तपाईले अगाडिको म निकाल्दिनु भयो भनेदेखि त्यो आकार छ नि त्यहाँनिर, त्यहाँदेखि उता आशेर हुन्छ। So the word aser means, the first meaning is, it has many meanings. It has many meanings, first of all. अब सर्वप्रथम चाहिँ त्यो मासेर भन्ने शब्द दशांश त्यसको मलाई निकाल्दिनु भयो भनेदेखि त्यहाँ आशेर हुन्छ है। अनि हिब्रू भाषाको चाहिँ शब्दहरू यस्तो हुन्छ, उनीहरूको एउटै शब्दको थुप्रै अर्थहरू हुन्छ। अनि यो आशेर भन्ने शब्दको अर्थहरू मध्ये म तपाईलाई केही बताउने छु है त। Okay, the first meaning of the word aser means 10. पहिलो अर्थ चाहिँ 10 रहेछ है त। त्यही कारणले गर्दा हामीले त्यसलाई दशांश भनेको रहेछ हैन। So the word 10 in the Bible, बाइबलमा चाहिँ 10 भन्ने शब्द, every number in the Bible has a meaning. अब तपाई हामी मध्ये कति जनालाई थाहा छ होला, बाइबलमा हरेक जो अंक हुन्छ 1 2 3 4 5 हैन, त्यसरी हरेक अंक चाहिँ अर्थपूर्ण हुन्छ। उनीहरुको त्यो नम्बर त्यो अंक चाहिँ
अर्थविहीन नम्बरै मात्र नभएर अङ्क मात्र नभएर त्यो अर्थपूर्ण हुन्छ। For example, उदाहरणको लागि the number 1 एक भन्ने बित्तिकै means he is number 1. Aye. It's about him. एक भन्ने बित्तिकै बाइबलमा हामीले के बुझ्नुपर्छ भने त्यो चाहिँ परमेश्वर है, एक नम्बर, उहाँ बाहेक अरू कोही पनि छैन, उहाँ मात्र एक मात्र परमेश्वर भन्ने बुझ्छौँ। The number 2 in the Bible means, बाइबलको भाषामा दुई नम्बर चाहिँ it means unity. दुई भन्ने बित्तिकै एकता भन्ने हामीले बुझ्नुपर्छ। The number 3 in the Bible बाइबलको means तीन emphasizing something. बाइबलमा तीन नम्बर भन्ने बित्तिकै तीनचोटि यदि केही दोहोरिएको छ भने हामीले बुझ्नुपर्छ त्यो शब्दलाई, त्यो भनाइलाई चाहिँ परमेश्वरले पनि जोड दिनु भएको रहेछ। जोड दिएर गरिने कुरोलाई चाहिँ हैन, त्यही कारणले गर्दा नम्बर 3 चाहिँ जोड दिएर गरिने कुरो भन्ने बुझ्छौँ हामी। Like Peter denied the Lord 3 times. पत्रुसले तीनचोटि प्रभु येशूलाई इन्कार गर्नुभयो And 3 times Jesus said, feed my lamb, feed my sheep, feed my lambs. अनि प्रभु येशू ख्रीष्टले पनि पछि गएर पत्रुसलाई तीनैचोटि मेरो पाठाहरूलाई खुवाऊ, मेरो भेडाहरूलाई खुवाऊ भनेर उहाँले तीनचोटि भन्नुभयो। So 3 times he betrayed the Lord, 3 times God restored him back. अनि तीनचोटि यदि उसले प्रभुलाई विश्वासघात गरेको भएदेखि प्रभु येशू ख्रीष्टले पनि तीनैचोटि उसलाई चाहिँ आफूमा पक्का गर्नुभयो, फर्काएर ल्याउनु भयो। Somebody asked Billy Graham, कसैले बिली ग्रामलाई यसो भनेर सोधेको थियो what अरे, is the secret of your ministry success? तपाईको सेवाका यस्तो सफल छ त्यसको रहस्य के हो भनेर And Billy Graham said 3. बिली ग्रामले 3 भनेर They भन्नुभयो। said what? उहाँले भन्नुभयो के त? I said number 1, उहाँले भन्नुभयो अरे एक नम्बरमा success of my ministry. मेरो सेवाकाईको सफलता, First point, पहिलो बुँदा चाहिँ हो prayer. प्रार्थना, Second point, दोस्रो बुँदा चाहिँ prayer. प्रार्थना, Third point, अनि तेस्रो बुँदा चाहिँ prayer. प्रार्थना नै। So that's when you want to emphasize something, it's number 3. हेर्नुहोस् है त, जब तपाईँले कुनै पनि कुरोलाई जोड दिएर भन्न चाहनुहुन्छ है, त्यसलाई चाहिँ तपाईँले पक्का गरी अर्को व्यक्तिले बुझेको चाहनुहुन्छ भनेदेखि चाहिँ तीनचोटि भन्नु नै जोड दिएर भन्नु। त्यही कारणले गर्दा बाइबलीय भाषामा 3 भन्ने बित्तिकै कुनै कुरोलाई चाहिँ जोड दिएर परमेश्वरले भनिरहेको छ भन्ने जस्तो हामी बुझ्छौँ। Number 4 or 40 means testing or character. बाइबलमा 4 या 40 भन्नाले चाहिँ हाम्रो चरित्रको है त, हाम्रो स्वभावको जाँच भन्ने बुझ्दो रहेछौँ। Number 5, 5 नम्बर बाइबल अनुसार 5 नम्बर, grace. 5 भन्ने बित्तिकै हामी अनुग्रह भन्ने बुझ्छौँ। Number 6, 6 नम्बर चाहिँ man, 6 नम्बरले मानिस जाति भन्ने बुझ्छौँ humanity. है, मानव जाति है, मानवता भनेर चाहिँ हामी 6 नम्बर बाइबलमा भनेर हामी बुझ्छौँ। Number 7, 7 नम्बर, creation. 7 नम्बर भन्ने बित्तिकै सृष्टि भनेर बुझ्छौँ। Number 8, 8 नम्बरले के जनाउँछ भने new life or born again or resurrection. नयाँ जीवन, नयाँ गरी जन्मिनु, बौरी उठ्नु भनेर चाहिँ हामी 8 नम्बरलाई भन्छौँ। Number 9 9 नम्बर, is finality. 9 नम्बर चाहिँ पूर्णता, यो चाहिँ अन्तिम भन्ने जस्तो बुझ्छौँ 9 is the last chance. है। 9 नम्बर चाहिँ अब अन्तिम मौका है, कुनै पनि कुरोको यो चाहिँ अन्तिम भनेको जस्तै चाहिँ 9 नम्बर रहेछ। And the word 10, which Ani- in Hebrew is the word aser, अनि 10 नम्बर, अनि 10 लाई चाहिँ हामीले नेपालीमा 10 भन्छौँ, हिब्रूहरूले चाहिँ त्यसलाई आसेर भन्दो रहेछ, 10 भनेको नै। so the word aser or the word 10 अनि यो 10 या आसेर भन्ने शब्द जो छ, is the meaning is faithfulness. अनि 10 भन्नाले चाहिँ त्यसले बाइबलमा के जनाउँछ भन्दाखेरि चाहिँ विश्वास योग्यता भन्ने जनाउँछ। So why did God not say that you shall pay 1% of your income or 2.5% like the Muslims अनि or 9%? Why did he say 10%? किन होला परमेश्वरले हामीलाई 1% चाहिँ तिमीहरूले मलाई दिने भन्नुभयो, या 2.5% मुस्लिमहरूले विश्वास गर्छ है त्यो, अनि 9 किन भन्नु भएन, 10% चाहिँ किन दिनु भन्ने कुरा उहाँले गर्नुभयो भने Because number 10 is faithful. किनभनेदेखि 10 भन्नाले चाहिँ विश्वास योग्यता है,
विश्वासी भएर विश्वासयोग्य ढङ्गले भन्ने बुझ्छ। When you pay 10% of your money, you are being faithful in your finances. तपाईले आफ्नो रुपियाँ पैसाको 10% प्रभुलाई दिनुहुन्छ भने आर्थिक क्षेत्रमा तपाईले विश्वास योग्यता देखाएको हो। 10% means 10% भनेको I नै am being faithful. म चाहिँ विश्वास योग्य छु है भनेर भनेको। I'm taking the first basic first steps of being faithful and not letting my money be my God, but letting God be my God. विश्वास योग्यताको लागि पनि मानिसहरूले के भन्छ निकै अगाडि है निकै अगाडिसम्म पुग्न सक्छ अथवा विश्वास योग्यताको क्षेत्रमा पनि म धेरै नै विश्वास योग्य हुन्छु भन्न पनि सक्छ। तर कतिजना अलिक थोरै पनि होला। तर 10% तपाईको कमाईको पहिलो 10% यदि तपाईले प्रभुको लागि भनेर दशांश छुटाउनुहुन्छ भने विश्वास योग्यताको कम से कम तपाईले पहिलो कदम त चाल्नुभयो भन्ने हामी बुझ्छौं। The word aser also has another meaning in Hebrew. अब हिब्रूमा आसेर भन्ने 10 बुझिन्छ जसलाई हामीले व्याख्या गरेर अहिले भन्यौं भनेदेखि आसेर भन्ने शब्दको अर्को अर्थ पनि छ। In our languages, we have many different words for many different concepts or meaning. अब हाम्रो भाषाहरु चाहिँ कस्तो छ भनेदेखि विभिन्न कुरोहरूलाई बुझ्नको लागि सन्दर्भ अनुसार प्रयोग गरिने हामीसँग धेरै शब्दहरू होला। But Hebrew, तर हिब्रू चाहिँ one word उनीहरुको एउटै शब्द has many different meanings. Sometimes you think they are opposite meanings, but they are not. अनि हिब्रू भाषाको चाहिँ एउटै शब्दको थुप्रै अर्थहरू हुन्छ। कतिचोटि तपाईलाई त अनि यो त विपरीत भयो त यसले यो बुझाउँछ यसले यो बुझाउँछ एउटै शब्द कसरी भनेर तर होइन उनीहरु छुट्टा छुट्टै सुनिए तापनि तर के भन्छ अर्थ चाहिँ एउटै बुझ्न सक्छ। So the word maser has the word aser, which means 10 or being faithful in finances. अघि हामीले भन्दै थियो मासेर भन्ने शब्द भित्र लुकेको मलाई छुटाइदिदा आसेर भन्ने शब्द त्यसले 10% कम से कम परमेश्वरलाई पहिलो फल नै दिएर हामीले हाम्रो विश्वास योग्यता परमेश्वर प्रति आर्थिक क्षेत्रमा जनाउने भन्ने बुझ्यौं भने The next meaning of the word aser means riches. अनि आशेर भन्ने शब्दको अर्को अर्थ चाहिँ सम्पत्ति अथवा धन सम्पत्ति रहेछ। It has two meanings. त्यहाँनिर दुईवटा अर्थ छ। First meaning, पहिलो अर्थ the only rich people on planet Earth are those who pay their tithes. त्यसको अर्थ यो संसारमा यस्ता व्यक्तिहरूलाई मात्र धनी भनेर भन्न मिल्छ वास्तवमा जसले आफ्नो दशांश चाहिँ प्रभुको लागि छुट्याउँछ। You understand? बुझ्दै हुनुहुन्छ? So first is पहिलो चाहिँ those who are paying tithes. पहिलो रहेछ जसले दशांश तिरिरहेको छ। According to the Bible, बाइबल अनुसार they are the only rich people on earth. है बाइबलै अनुसार चाहिँ दशांश तिर्नेहरू मात्र धनी मान्छेहरू रहेछ। Secondly, अनि दोस्रो चाहिँ those who pay their tithes, जसले आफ्नो दशांश तिरिरहेको हुन्छ they will become rich in every area. हरेक क्षेत्रमा उनीहरू धनी बन्दै जानेछन्। Financially, आर्थिक क्षेत्रमा पनि relationally, यो सम्बन्धहरूको क्षेत्रमा socially, सामाजिक क्षेत्रमा spiritually, आत्मिक क्षेत्रमा in family, परिवारको क्षेत्रमा and in their workplace. अनि उनीहरूको काम पेशा र जागिरमा पनि। In the world, you can only be rich in one area. संसारमा हो भनेदेखि मानिसहरू प्राय एउटा क्षेत्रमा मात्र धनी हुन्छन्। But when you pay a tithe, you'll become rich in every area of तर life, including money. दशांश दिने मानिसहरू चाहिँ रुपियाँ पैसामा त धनी बन्छन् नै तर रुपियाँ पैसामा मात्र नभएर अरू पनि धेरै क्षेत्रहरू रहेछ जहाँनिर परमेश्वरले तपाईलाई धनी बन्नको लागि सहायता गर्नुहुन्छ। The word aser has a third meaning. आशेर भन्ने शब्दको तेस्रो पनि अर्थ छ। There's more meanings, but let me stop there. That's अब enough. यो आशेर भन्ने शब्दमा त अघि मैले भन्नुभयो जस्तै कति अर्थ रहेछ तर 3वटा सम्म चाहिँ म बयान गर्ने छु है त। The word aser means happiness or blessed. अनि आशेर भन्ने शब्दले चाहिँ खुशियाली अथवा आशिषित भन्ने पनि जनाउँदो रहेछ। So a person who pays their tithes, they are the blessed people. They are blessed.
त्यसको अर्थ चाहिँ दशांश तिर्ने व्यक्तिलाई चाहिँ आशिषित भनेर भन्न मिल्छ and they will be happy in many areas of their life. अनि उनीहरू चाहिँ जीवनको धेरैवटा क्षेत्रमा उनीहरूको जीवनमा खुसियाली आउनेछ Okay, so that is what the meaning of the word maser is. अनि यो मासेर भन्ने शब्द है हामीलाई नेपालीमा दशांश भन्ने पुगिहाल्यो तर हिब्रूमा चाहिँ उनीहरूको त्यो एउटै शब्दभित्र कतिवटा अर्थ रहेछ है त The word mem मेम भन्ने शब्द जो छ is the first alphabet of maser, which I dropped and I showed you aser, right? अघि मैले तपाईहरुलाई मासेरको मलाई चाहिँ छुटाएर आसेरलाई मात्रै बयान गरे तर यो जो म भन्ने शब्द हामीले छुटायौं हिब्रूमा चाहिँ त्यो मेम हो हामीले म भनेर भन्यौ हैन तर उनीहरुको चाहिँ त्यो अक्षर मेम हो The word mem has two meanings. अनि मेमको पनि दुईटा अर्थ रहेछ रे One is water and one is chaos. अनि एउटा चाहिँ पानी अर्को चाहिँ केओस भनेको चाहिँ के भने सबै कुरो लथालिङ्ग भएको जस्तो है त So, अनि आकार बिनाको है त र केओस भनेको चाहिँ आकारै बिनाको ढाँचै बिनाको है अनि एउटा चाहिँ फेरि पानी रहेछ यो मेम भन्ने शब्दको पनि दुईटा अर्थ when I drink water, जब म पानी पिउँछु I get refreshed. पानी पिउँदाखेरि के हुन्छ त म ताजा महसुस गर्छु नि है भित्रबाट तृप्त महसुस गर्छु When I drink water, जब म पानी I'm पिउँछु revived. म भित्रबाट जागृत महसुस गर्छु When I drink water, जब म पानी पिउँछु I feel my health is restored. अनि मेरो स्वास्थ्यमा पनि मैले तन्दुरुस्त भएको है निको भएको म महसुस गर्छु So when you pay your tithes, त्यसको अर्थ यो हो जब तपाईले आफ्नो दशांश तिर्नुहुन्छ your finances will be refreshed. तपाईको आर्थिक है तपाईको रुपियाँ पैसा पनि ताजा भएर आउँछ Your finances will be revived. तपाईको रुपियाँ पैसामा जागृति आउँछ Your finances will be restored. अनि तपाईको रुपियाँ पैसा पनि तङ्ग्रिन्छ अथवा तन्दुरुस्त हुन्छ The word mem also has another meaning, which means chaos. अनि अघि मैले भन्दै थिएँ यो म भनेर हामीले नेपालीमा चाहिँ छुटायौं त्यसैलाई नै हिब्रूमा उहाँले मेम भन्नुभयो मेमको अर्थ दुईटा रहेछ एउटा चाहिँ पानी अनि अर्को चाहिँ केओस भनेको चाहिँ आकारै बिनाको ढाँचै बिनाको भनेको हो So when you pay your tithes, जब तपाईले दशांश तिर्नुहुन्छ financial chaos will be gone from your life. तपाईको जीवनमा आर्थिक क्षेत्रमा गजर्याङ होला है लथालिङ्गै होला ढाँचै बिना आकारै बिना तर त्यो प्रकारको लथालिङ्गता आर्थिक लथालिङ्गतालाई परमेश्वरले फेरि पनि के गर्नुहुन्छ सम्हाल्नुहुन्छ है तपाई सम्हालिनुहुन्छ आर्थिक क्षेत्रमा So when we pay our tithes, जब हामी हाम्रो दशांश तिर्छौं we are actually not, because God is in heaven, He doesn't need our money. परमेश्वर स्वर्गमा हुनुहुन्छ परमेश्वरलाई हाम्रो रुपियाँ पैसाको के खाँचो But we need the blessings that come when we invest in heaven. तर परमेश्वर स्वर्गमा हुनुहुन्छ परमेश्वरलाई रुपियाँ पैसाको आवश्यकता छैन तर हामीले हाम्रो दशांश तिर्दा चाहिँ स्वर्गबाटको आशिष हामीलाई आवश्यकता छ हामीले त्यो आशिष पाउँछौं So, tithing helps us more than it helps God. त्यही कारणले गर्दा याद राख्नुहोस् है त परमेश्वरलाई मेरो दशांशको के आवश्यकता भनेको जस्तो हामीलाई लाग्न सक्छ तर वास्तवमा त्यो दशांशले परमेश्वरलाई सहायता पुग्ने होइन हामीले हाम्रो दशांश तिर्नाले चाहिँ हामीलाई त्यसको आवश्यकता छ दशांश तिरे बापत जुन कुराहरू हुन्छ त्यसको आवश्यकता त्यो प्रकारको आशिष चाहिँ हामीलाई आवश्यकता छ Now, many people, they have a misunderstanding of tithes in the New Testament. धेरैजना मानिसहरूले दशांश र यो नयाँ करार नयाँ नियमसँगको यो सम्बन्ध छ त्यो विषयमा चाहिँ धेरैजना विश्वासीहरूको गलत बुझाइ भुल बुझाइ हुन सक्छ They say, oh, tithing is not in the New Testament, it's in the Old Testament. धेरैजना विश्वासीहरूले यो भन्छ यो दशांश भन्नेको त कुरो त पुरानो नियमको होइन र नयाँ नियममा त त्यो नयाँ नियमको विश्वासीहरूलाई त त्यो लागू नहुनु पर्ने भन्ने जस्तो गर्छ Let's not believe what people say, let's believe what Jesus says. तर मान्छेले के कुरा गर्छ र के सिकाएको छ त्यो विश्वास नगरौँ तर येशूले के भन्नुहुँदो रहेछ हामी त्यो हेरौँ है त Matthew 23:23. मत्ती 23 को 23 मा Okay, let's open
and read in English and then in Nepali. This is what Jesus says about tithes. दशांशको बारेमा येशूले यसो भन्नुहुन्छ। Matthew 23:23 says in English, "Woe to you, scribes and Pharisees, hypocrites! For you pay tithe of mint and anise and cumin, and have omitted the weightier matters of the law, judgment, mercy, and faith. These you ought to have done, and not leave the other undone." 23:23 यसरी भनेको छ मत्तीमा, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो, ढोङ्गीहरू, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशांश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो, अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नुपर्ने थियो। Okay, so what does it say over here? यहाँनिर के भनेको छ त? Jesus is telling the scribes and the Pharisees, येशूले शास्त्री र फरिसीहरूलाई यसो भन्दै हुनुहुन्छ, you pay tithe of mint and anise and cumin, तिमीहरूले पुदिना, सुप र जिराको दशांश दिन्छौ, but you do not have good judgment of the people or mercy or faith. तर मान्छेहरूको न्याय गर्ने क्षेत्रमा चाहिँ तिमीहरू ठिक छैनौ, दया र विश्वासलाई तिमीहरूले अवहेलना गरेका छौ भनेर भन्नुभयो। Tithing you should have done. यहाँ त भनेको छ तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो। These matters of tithing you should have done without leaving judgment, mercy, and faith undone. यहाँनिर येशूले भन्नुभएको थियो गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासलाई अवहेलना नगरिकन दशांश पनि तिरेको भए हुने थियो नि भनेर चाहिँ यो वचनमा लेखिएको छ। The Pharisees were paying tithes only among themselves, and only cumin and the bigger tithe they were not paying. अनि खासमा फरिसी र शास्त्रीहरूले दशांश दिने काम गर्थ्यो। दशांश उनीहरूकै एक आपसको बिचमा है त्यो दशांश ल्याउने काम उनीहरूले गरिरहेको थियो। तर के हो भनेदेखि उनीहरूले फेरि पुदिना, सुप र जिराको दशांशहरू चाहिँ ल्याउँदै थियो, ठुलो ठुलो कुराको दशांश चाहिँ ल्याएको थिएन। यस्तो कुराहरूको दशांश चाहिँ उनीहरूले दिइरहेको They would थियो। even tell their disciples, "No, you don't need to do that. You don't have to, help your parents. Bring all your money to us." But they themselves would not give their money to others. फेरि के भइरहेको थियो भने उनीहरूले उनीहरूका आउने विश्वासीहरूलाई चाहिँ होइन आमा बाउलाई त तिमीहरूले त्यति उयो गर्नु पर्दैन, तिमीहरूको त्यो जिम्मेवारी होइन, दशांशहरू सबै यहाँनिर ल्याउ न भनेर भन्थ्यो है। अनि उनीहरूले विश्वासीहरूले मन्दिरमा दशांश ल्याउने, तर फेरि शास्त्री र फरिसीहरूले चाहिँ आफै चाहिँ दशांश नतिर्ने, यो प्रकारको समस्याहरू भइरहेको थियो। They never had mercy on Jesus, who was a rabbi, and gave him their tithes. They only paid tithes among themselves. मन्दिरमा दशांश आइरहेको थियो, उनीहरूले त्यो लिइ पनि रहेको थियो। येशू आफै पनि रब्बी हुनुहुन्थ्यो, गुरुजी जसले बाइबलका कुराहरू सिकाइराख्नु भएको थियो, तर उहाँलाई सघाउने काम त्यहाँनिर भइरहेको थिएन। मन्दिरमा आएको दशांश उनीहरूले नै बाँडेर लाँदै थियो। Next is, they did not pay their tithe by faith in relationship with God. It was a legalistic act. अनि अर्को कुरो चाहिँ उनीहरूले दशांश तिर्दाखेरि विश्वास सहित यो चाहिँ मैले परमेश्वरलाई आराधना दिएको हो भन्ने प्रकारको आचरणमा होइन, तर कानुनले सिकाएको कुरो, व्यवस्थाले सिकाएको कुरो हामीले गर्नै पर्ने हो भन्ने सोच राखेर उनीहरूले दशांश दिइरहेका थिए। Let's read one more verse that Jesus says. येशूले भन्नुभएको अर्को पद हामी पढौँ। Luke 11:42. लुका 11:42। Luke 11:42. लुका 11:42। This is what it says in English. "But woe to you, Pharisees, for you tithe mint and rue and all manner of herbs, and pass over judgment and the love of God. These you ought to have done, and not to leave the other undone." लुका 11:42ले यसो भन्छ, तर तिमी फरिसीहरूलाई धिक्कार, किनकि तिमीहरू पुदिना, आरुत र हरेक जडीबुटीको दशांश दिन्छौ,
तर न्याय र परमेश्वरको प्रेमको उपेक्षा गर्दछौ, तर अरू कामको पनि उपेक्षा नगरी यी काम पनि तिमीहरूले गर्नुपर्ने थियो। So he was saying, these tithing you should have done, उहाँले भन्नुभएको यो दशांश त तिमीहरूले गर्दै थियौ, गर्नु पनि पर्ने हो, but you should not leave the loving God and having justice in your tithing undone. तर परमेश्वरलाई प्रेम गर्ने क्षेत्रमा तिमीहरू कमी तिमीहरूको नआएको पनि भयो हुने थियो, अनि तिमीहरूले न्याय को उपेक्षा चाहिँ नगरेको भए हुने थियो भनेर है। दशांश त तिमीहरूले तिर्दै थियौ, ठिकै छ, तिमीहरू तिर्नु सक्छौ, तर परमेश्वरप्रति प्रेमको भावना राखेर तिमीहरूले गरेको भए हुने थियो, अनि न्याय भन्ने कुरोलाई चाहिँ तिमीहरूले अवहेलना नगरेको भए हुने थियो भन्ने कुरो यहाँनिर हामी भेटाउँछौँ। Their tithing system was not a just system. उनीहरूले दशांश तिर्ने काम चाहिँ न्यायचित ढङ्गले चाहिँ गरिरहेका थिएनन्। They were only thinking about themselves and their church. उनीहरूले आफ्नै बारेमा मात्रै, आफ्नै झुण्डको बारेमा मात्रै उनीहरूले सोचिरहेका थिए। I tell many pastors, म धेरैजना पास्टरहरूलाई यसो भन्छु, if you put your tithe in the offering bag, म यसो भन्छु, पास्टर बा तपाईँले आफ्नै मण्डलीभित्र, त्यही मण्डलीको झोलाभित्र तपाईँको पनि दशांश हाल्नुहुन्छ भने, and then your church pays your salary, अनि याद गर्नुहोस् तपाईँको चर्चले तपाईँलाई स्यालेरी दिन्छ, then you haven't paid your tithe. बुझ्नुभयो त? मानिसहरूको तपाईँको विश्वासीहरूले हालेको दशांशैबाट तपाईँले स्यालेरी पाउनुहुन्छ, अनि त्यो पाएको स्यालेरी, त्यो पाएको पैसाबाटको दशांश पनि तपाईँले चर्चकै फेरि भेटीभित्र हाल्नुहुन्छ, झोलाभित्र हाल्नुहुन्छ भने तपाईँले दशांश कहाँ तिर्नुभयो त? तपाईलाई त यो त घुम्ने काम मात्रै भने तपाईँले झोलामा हाल्नुभयो, त्यही झोलाको पनि तपाईँलाई आयो, होइन For त? pastors to really tithe, they have to tithe the pastors of other churches. अनि म के सिकाउँछु भने तपाईँको मण्डलीको विश्वासीले हालेको दशांशबाट तपाईँले स्यालेरी पाउनुहुन्छ, तर पास्टर बा तपाईँले त्यो स्यालेरीको दशांश चाहिँ अर्को चर्चको पास्टरलाई दिनुहोस् न है। त्यसो गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भने आफूले त्यही झोलामा हाल्ने, त्यही झोलाबाट आफूलाई आउने, त्यो त दशांश त कहीँ पनि गएन नि, घुम्ने काम मात्रै भयो पास्टरको जीवनमा चाहिँ। त्यही कारण गर्दा विश्वासीले आफ्नो दशांशले यदि तपाईँलाई स्यालेरी दिन्छ भने तपाईँले तपाईँको दशांश चाहिँ अर्को मण्डलीको पास्टरलाई सघाउनुहोस् That भनेर is म not भन्छु। a just tithing system, it's an injustice tithing system. अनि अघि उहाँले भन्नुभयो नि है, अब त्यही मण्डलीकै दशांशको झोलामा पास्टरले हाल्छ, त्यही पैसा घुमेर आफूलाई आउँछ भनेदेखि त त्यो त न्याय भएन नि, होइन? विश्वासीले दिएको दशांशले तपाईँलाई पुगोस्, तर तपाईँको दशांशले अरू कोही पास्टरलाई पुगोस् न भनेर चाहिँ म त्यसरी सिकाउँछु पास्टरहरूलाई चाहिँ। Let me ask you another question. अर्को प्रश्न म सोधौँ, Most of the churches in the world, they say people have to tithe. प्राय जस्तो संसारभरिको मण्डलीहरूले यसरी सिकाउँछ विश्वासीहरूले दशांश तिर्नुपर्छ भनेर, But तर when that money comes in, तर जब दशांश मान्छेहरूले दशांशको झोलामा हाल्छ भनेपछि विश्वासीहरूले जब दशांश ल्याउँछ, does the church practice what it's preached? Does the church tithe the money that comes in? उहाँले भन्दै हुनुहुन्छ विश्वासीहरूले दशांश ल्याउँछ, दशांशको झोलामा दशांश हालिन्छ, सङ्गति सकेपछि त्यो गनिन्छ, के त्यो दशांशको दशांश कहीँ जान्छ त? किनभनेदेखि मण्डलीले विश्वासीहरूलाई चाहिँ दशांश दिन सिकाइरहेछ, तर के त्यो दशांशको दशांश कहीँ जान्छ कि जाँदैन? The Bible says, बाइबलले के भन्छ भने Maser tarumat, मासेर तेरुमात भन्ने शब्द छ, meaning tithe of tithe. भनेको अर्थ दशांशको पनि दशांश। So every church has हरेक to, मण्डलीले when the tithe comes in, they have to take out a tithe from the tithe and give it to another church, not their own satellite churches. Otherwise, it's not tithing. हेर्नुहोस् है त, उहाँले के भनेर भन्नुभयो भने दुईवटा कुरो, एउटा कुरो दशांशैबाट पास्टरको स्यालेरी आउँछ, पास्टरले चाहिँ दशांश कहाँ हाल्छ त्यो दशांशको, किनभने आफ्नै मण्डलीको झोलामा हाले त त्यो त घुम्ने काम मात्रै भयो नि त नि, होइन त? उहाँले त खासै त्यो दशांश अर्को पास्टरलाई दिनुहोस्, अर्को अगुवालाई दिनुहोस्। अर्को कुरो विश्वासीहरूले दशांश ल्याउँछ, तर के त्यो दशांशको दशांश चाहिँ कहाँ गइरहेछ?
यदि तपाईँले आफ्नै छोरी मण्डलीलाई दिनुभयो भने त त्यो त भएन नि, त्यो त आफ्नै परिवारभित्र नै घुमिरहे नि होइन। त्यही कारण उहाँले भन्दै हुनुहुन्छ पास्टरले आफ्नो स्यालेरीको दशांशले अर्को पास्टरलाई सघाउनुहोस्। त्यो मण्डलीको दशांशको दशांश अर्को एउटा मण्डली या अर्को एउटा सेवाकाईलाई गयो भने पो त्यो दशांश तिरिएको भयो, नत्र भित्रै रुमलिरहेकोलाई एकले अर्कामै दशांश बाँडिरहेर त भएन नि होइन। And Hebrews chapter 7 verse 8 says this. हिब्रू 7 को 8 ले यसो भन्छ, Let's read together. हामी सँगै पढौँ। And here mortal men or men that die receives tithes, but there he receives them of whom it is written that he lives forever. एकातिर मरणशील मानिसहरूले दशांश लिन्छन्, अर्कोतिर सदाकाल जीवित रहन्छन् भनी घोषणा गरिएका उनै एकजनाले सो लिन्छन्। Amen. आमेन। So here we have a very simple message. यहाँनिर एउटा एकदमै साधारण सन्देश छ। Here where men die, men receive tithes. यहाँनिर चाहिँ मरणशील मानिसहरूले दशांश थाप्छन्, But there in heaven, तर the त्यहाँ person who never dies, he'll receive our tithes, Jesus himself. तर त्यहाँनिर चाहिँ कहिल्यै पनि नमर्ने अमर व्यक्ति येशू ख्रीष्टले चाहिँ दशांश लिनुहुन्छ भनेर लेखेको छ। Okay, so त्यही कारणले गर्दा tithing is not only on earth, भनेको अर्थ उहाँले के भन्दै हुनुहुन्छ भने दशांश चाहिँ यो पृथ्वीमा मात्र चल्ने कुरा होइन, it's not only affirmed by Jesus, अनि येशूले चाहिँ यो कुरो हुनुपर्छ भनेर मात्र भन्नुभएको छैन, but tithing is even in heaven. तर यो दशांश लिने दिने काम त स्वर्गमा पनि हुँदो रहेछ भन्ने कुरा हामी बुझ्छौँ। So friends, त्यही कारणले गर्दा साथीभाइ हो, start tithing. दशांश तिर्न थाल्नुहोस्। Practice now for heaven. अहिलेदेखि नै पछि स्वर्गको लागि पनि प्र्याक्टिस गर्नुहोस्। Okay, now we're going to look at 3 tithes. हामी 3वटा दशांशहरूको बारेमा हामी हेर्नेछौँ। उहाँले भन्नुभन्दा अगाडि म सानो एउटा कुरो थप्न I want to चाहन्छु add a little bit of what has been said अनि so अघि far. वचनैबाट हामीले हेर्न सक्यौँ। If you look at the word of God itself, दशांश चाहिँ रुपियाँ पैसाको मात्र होइन रहेछ when you look at tithes, it's not only money. है। दशांश तपाईको समयको, तपाईको सिपको, तपाईको सम्पत्तिको, तपाईको रुपियाँ पैसाको दशांश तिर्नुपर्ने कुरा हेर्यौँ। When you pay your tithe, it is tithing your time, tithing your talent, tithing your treasure, tithing your money. It's tithing is not only money. अनि आज हामीले वचनबाट हेर्दै थियौँ है, अघि त्यहाँनिर कति साधारण कुरो जस्तो लाग्छ, तर पदिनाको दशांश भने त्यहाँनिर जिराको दशांश है, सुपको दशांश It है। talks about cumin and mint and cumin seeds and all that stuff. हुनु त हामी मध्ये धेरैजनाले यो पहिलो फल मण्डलीमा ल्याउने कुरो जानेका छौँ, गाउँघरमा जानेका छौँ, Many of us know how to bring our first fruits from in the village churches to the church. तर जतिजनाले हामीले यो कुरोलाई अभ्यास गरिरहेका छैनौँ, यो कुरोलाई पनि हामीले ध्यान दिउँ। हामीसँग रुपियाँ पैसा नहोला, तर हाम्रो घरमा के फलिरहेको छ, के लगाइरहेको छौँ, हामी ती कुराहरूको दशांश है। फुल लगाउने मान्छेले फुलको दशांश, थोरै गमलामा मात्रै पदिना रोप्नेले पदिनाको दशांश है, अथवा चामलको दशांश है। यसरी हामी हरेक कुरोमा है, जे पनि कुरा हामीले पाउँछौँ, हरेक कुरोको दशांश छुट्याउने, दशांश तिर्ने भन्ने कुरोलाई चाहिँ हामीले बिर्सिनु नहुने। One thing we need to remember that until we do not have money to give money tithe, we can give our treasure, our rice and our potatoes and things that we have. Yeah. But anyway, let's now look at Deuteronomy chapter 14 verse 22. व्यवस्था 14 को 24 हामी हेरौँ। The Bible talks about 22 3 tithes. त्यहाँनिर बाइबलले 3वटा दशांशको कुरा गरेको छ। 3 banks. 3वटा ब्याङ्कको, 3 areas that we need to invest in. 3वटा क्षेत्रहरू जहाँनिर हामीले लगानी गर्नुपर्छ। 3 areas that God wants to bring heaven on earth.
तीनैवटा क्षेत्र जहाँनिर परमेश्वरले स्वर्गलाई पृथ्वीमा ल्याउन God चाहनुहुन्छ। wants us to tithe to leaders. परमेश्वरले चाहनुहुन्छ हामीले अगुवाहरू सेवक सेविकाहरूलाई दशांशले सघाउँ। God wants us to tithe to the local church. स्थानीय मण्डलीमा हामीले हाम्रो दशांशहरू ल्याउँ। And God wants us to tithe to the poor people. परमेश्वरले चाहनुहुन्छ हामीले गरिब दुखीहरूलाई हाम्रो दशांशले सघाउँ। But let's look what the word of God says. अब बाइबलले के भन्दो रहेछ हामी हेरौँ है त। Deuteronomy 14 verse 22 says, व्यवस्था 14:22 ले यसो भन्छ। and Deuteronomy 14:22, I'll read in English. अङ्ग्रेजीमा उहाँले पढ्दै हुनुहुन्छ। Deuteronomy 14:22, you shall truly tithe all the increase of your seed that the field brings forth year after year. यहाँनिर तपाईँले उयसमा नै के भन्छ त्यहाँनिर त्यसको हेडिङमा नै देख्न सक्नुहुन्छ विधिपूर्वक दशांश दिने निर्देशन भनेर 14:22 ले यसो भन्छ, हरेक साल खेतमा उम्रने उब्जनीहरूबाट जे उम्रिन्छ तपाईँको बारीमा, तपाईँको घरमा, तपाईँको खेतमा, हरेक साल खेतमा उम्रने उब्जनीबाट तिमीहरूले दशांश अलग राख्नु नभुल्नु। So it says like this in English, you shall truly tithe all your increase. उहाँले हाम्रो नेपाली उयसमा यो एउटा शब्द छुटेको रहेछ, तर हरेक साल खेतमा उम्रिने जेसुकै किन नहोस् है भनेको रहेछ। खेतमा जे उम्रिन्छ तपाईँको त्यो उम्रिने कुरोहरूको हरेक कुरोको दशांश छुटाउनु चाहिँ नभुल्नु भनेर यहाँ भनेको छ। So what is tithe? दशांश के हो त? What increases in your life? है तपाईको जीवनमा, अब तपाईँ खेती किसान गर्ने मान्छे नहोला, तर तपाईको जीवनमा के कुराहरू चाहिँ उम्रेर आइरहेको छ, कुन क्षेत्रमा चाहिँ तपाईले उन्नति गर्दै हुनुहुन्छ, ती सबै कुराहरूलाई विचार गर्नुहोस्। For example, उदाहरणको लागि you had 2 shirts तपाईसँग 2वटा शर्ट छ and suddenly you got a gift of 2 more shirts. तर तपाईसँग अघिबाटै 2टा शर्ट थियो, तपाईले अझै 2वटा शर्ट चाहिँ उपहारको रूपमा पाउनु पर्यो। So one new shirt keep for yourself, one new shirt give it to God's people. यसो विचार गर्नुहोस्, तपाईसँग 2टा चल्दो शर्ट थिँदै थियो, 2टा तपाईले उपहार स्वरूप कहीँबाट पाउनुभयो, एउटा नयाँ आफूसँग राख्नुहोस्, एउटा नयाँ कसैलाई तपाईले दिनुहोस्। Okay? Is it clear? बुझ्दै हुनुहुन्छ? If you have 2 mobile phones, यदि 2टा मोबाइल फोन भयो भने one you give to God's kingdom. है एउटा आफूलाई राख्नुहोस्, तर एउटा परमेश्वरको राज्य वृद्धिको लागि कसैलाई दिनुहोस्। If you have 2 shoes, give 1 shoes to God's अब kingdom. जुत्ता 2 जोड भयो भनेदेखि एक जोड कसैलाई विचार गरेर दिनुहोस्। You have 2 lipsticks, give 1 lipstick to Jesus. 2टा लिपस्टिक भयो भनेदेखि त्यही लिपस्टिक है येशूको लागि भनेर कसैलाई दिनु। उहाँले लिपस्टिकको कुरा गर्नु हुँदाखेरि When you're talking about lipsticks, अस्तिको वर्ष मेरो श्रीमानले मलाई धेरैवटा कुरो किनिदिनुहुन्छ है। I buy a lot of things for my wife. अनि मेरो श्रीमानले अस्तिको वर्षको बर्थडेमा धेरैवटा लिपस्टिक किनिदिनु The भयो। last birthday of hers, I bought a lot of lipsticks for her. तर साँच्चै नै त्यो लिपस्टिकहरू मध्ये मैले मेरो विचारमा मैले 12वटा जस्तो लिपस्टिक पाएको थिएँ। मेरो विचारमा 3 जना जस्तो व्यक्तिलाई मैले लिपस्टिक त्यही लिपस्टिकबाट मैले कोही पास्टरको श्रीमती हुनुहुन्थ्यो, कोही सेवक हुनुहुन्थ्यो, अनि मैले उहाँहरूलाई यो राख्नुहोस् है भनेर मैले दिएँ। Expensive lipsticks, more than 10 I bought her. Out of that, 3 of those lipsticks she gives to pastors and servants of God. अनि वास्तवमा त्यसो गर्न सकिन्छ। We can do that. यो चाहिँ प्र्याक्टिसको कुरो हो क्या, अभ्यासको कुरा हो। So that's called treasure. है यो चाहिँ अनि यो प्र्याक्टिसले आउने कुरा हो, यो दशांश भन्ने कुरो चाहिँ। Then the other is time. है अनि Time. अनि अर्को चाहिँ अब समयको कुरो गरौँ। Some people will not work for another person unless they give them salary. तपाईलाई थाहा छ धेरैजना मान्छेहरूले कसैले उसलाई स्यालेरी नै नदिएसम्म उसको लागि के काम गरिदिनु भन्ने जस्तै गर्छ, कसैको लागि काम गरिदिनु। But you can give your time freely to some pastor, church, or ministry. तर तपाईसँग भएको समयलाई विचार गरेर ओहो मसँग यति समय छ,
हप्तामा यति घन्टा म फ्री हुन्छु, त्यो फ्रीको समयबाट म यति घन्टा चाहिँ कुनै चर्चको लागि, कुनै सेवाकाईको लागि, केही न केही कुरोको लागि मेरो समयको दशांश म दिन्छु, यति घन्टा फ्रीमा यति घन्टा चाहिँ म केही गरिदिन्छु भनेर भन्न And सकिन्छ। actually, when you do that, the remaining time that you have becomes more fruitful than it was before. अनि यो समयको पनि दशांश यसरी दिनु थाल्दा चाहिँ के हुन्छ भने नि, तपाईको यति फ्री टाइम तपाईसँग थियो, तपाईले त्यसको दशांश दिन थाल्नुभयोस्, केही उयो बिना, एउटा के भन्छ, एउटा स्वार्थ बिना तपाईले काहीँनिर दशांश स्वरूप त्यो समयलाई कसैलाई आशिष दिनको लागि तपाईले प्रयोग गर्नु भने तपाईको रहल समय चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ, किनभने तपाईले तपाईको समयको दशांश तिर्नु भयो। In the book that I've given you all, मैले जुन किताब तपाईहरुलाई दिएको छु, it has many testimonies. त्यहाँनिर धेरै गवाहीहरू छ, How people have given their talent to leaders and local church and God has blessed them. मान्छेहरूले आफ्नो सिपको पनि दशांश दिए है, आफ्नो सिपको, आफ्नो समयको दशांश, सिपको दशांश। अब तपाईसँग तपाईले के गर्न सक्नुहुन्छ, तपाईमा के गुण र सिप छ, अनि जब त्यो सिपलाई पनि लिएर उनीहरूले त्यसको दशांश चाहिँ स्थानीय मण्डलीमा म मेरो सिप चाहिँ दशांश स्वरूप दिनु पर्यो भनेर गर्दाखेरि चाहिँ परमेश्वरले कसरी आशीर्वाद दिनुभयो भन्ने गवाहीहरू पनि त्यो किताबमा छ। Some people tell me, कतिजना मान्छेले मलाई I यसो don't भन्छ, have any talent. कतिजनाले खै ममा त केही सिप छैन भन्छ। I say the greatest talent in the world is hard work. अनि Give म that. यसो भन्छु है, कतिजनाले ममा केही ट्यालेन्ट छैन भनेर भन्छ, सिप छैन भनेर, तर कडा मेहनत गर्न सक्नु त ट्यालेन्ट हो नि है त। कोही मान्छे खट्छ, खुब खट्छ, अनि उसलाई खट्ने बानी नै छ भने त्यसकै दशांश पनि दिन सकिन्छ है। म केही जान्ने मान्छे हैन, तर पुरा खटेर म त्यहाँनिर आशिष दिन्छु भनेर पनि त त्यसको पनि दशांश दिन सकिन्छ। Deuteronomy 14:22, let's look at it again. यो 22 पदलाई, व्यवस्था 14 को 22 लाई एकचोटि फेरि हेरौँ। It says, bring the seed of your field. यहाँ भनेको छ खेतमा उम्रने उब्जनीहरूबाट है What त, is- त्यो बिउहरूबाट दशांश ल्याऊ भनेको छ। Field means not only agricultural field. अब खेत भन्दाखेरि हामीले साँच्चै नै अक्षरस रूपमा यो हाम्रो खेतबारी मात्रै नसम्झ्यौँ, नत्र कतिजनाले भन्ला हाम्रो त खेतै छैन भनेर सम्झेला हैन। The word field over there means whichever place, field of work that you are in. अनि त्यहाँनिर फिल्ड भन्नाले एउटा कृषकको लागि खेत जग्गा नै होला, तर तपाईको पेसामा तपाईले खट्ने ठाउँ कहाँ हो, त्यो खट्ने ठाउँलाई सम्झिनुहोस् आफ्नो खेत भनेर। And it may be that your field is your kitchen Ani- and as a house. तपाईँ खट्ने ठाउँ सायद भान्सा कोठा होला, तपाईँ घर सम्हाल्ने स्त्री हुनुहुन्छ, तपाईको खेतबारी तपाईको भान्सा नै होला। Another thing that mentions in this verse, अनि यहाँनिर अर्को कुरो भनिएको छ यो पदमा, it says year by year. हरेक साललाई पछि भनेर भनेको छ। Now, why does it say year by year? किन साललाई पछि भनेको होला? Because किनभने Israel was an agricultural society. त्यो बेलामा इजरायल चाहिँ कृषि प्रधान, उनीहरूको समाज नै कृषि प्रधान थियो। So every season हरेक यो सिजनमा ऋतुमा they would harvest. उनीहरूले यो समय है फसल काट्ने समय हुँदै पछि उनीहरूले फसल काट्थे, विभिन्न कुरोहरू उमार्थे, त्यसको फसल कटनी गर्थे। And all of Israel, those who are able, were supposed to travel to Jerusalem thrice a year. अन्त उनीहरूको फेरि चलन के थियो भने सक्ने जति चाहिँ वर्षमा 3 चोटि यरुसलेममा पुग्नु पर्थ्यो। And they all had to bring their tithe. अनि उनीहरूले 3 चोटि यरुसलेम, सक्ने जति सबै 3 चोटि यरुसलेम सहरमा जानुपर्ने र जाँदै पछि उनीहरूले दशांश बोकेरै जानु The पर्थ्यो। first feast was the feast of Passover. उनीहरू पहिलो है के बेलामा, निस्तार चाडको बेलामा यरुसलेम पुग्थे उनीहरू। The second time, अनि दोस्रो चोटि चाहिँ Pentecost. यो पेन्टिकोसको बेलामा उनीहरू इजरायल पुग्थे। The third time, Feast of Tabernacle. अनि तेस्रो चाहिँ यो भेट हुने पालको उनीहरूले यो चाड मनाएको बेलामा है त, तीन समयमा वर्षमा 3 चोटि उनीहरू इजरायलमा जहाँ बसे तापनि, तर यो 3 चोटि चाहिँ उनीहरू यरुसलेम नै पुग्नु पर्थ्यो। But for us, तर हाम्रो लागि it's different. त अब अहिले फरक छ। Some people get paid every day. अब
कतिजना मान्छेहरूको त अहिले दिनदिनै उनीहरूले कमाउँछ, दिनभरि काम गर्यो, बेलुका पैसा पाउँछ, हो कि Some होइन सर? people get paid once a week. कोही कोहीले हप्तामा एकचोटि, हप्ताभरि काम गरेको पैसा उनीहरूले हप्तामा एकचोटि पाउँछ। Some people get paid once a month. कतिजनाले महिनामा उनीहरूको तलब आउँछ या पैसा महिनामा उठ्छ। Some business people, when they finish the project, it may take 3 months, 2 अब months, कोही half a month. After that project is completed, then they get the money that was promised for completing the project. अनि कसै मान्छेले अब अहिले व्यापारीहरूले है यो के भन्छ ठेका लिन्छ होला हैन, ठेकेदार भन्छ, ठेका लिन्छ। अब उनीहरूले त्यो प्रोजेक्टलाई, त्यो काम पाएपछि चाहे उनीहरूले हप्तामा सकोस्, 3 महिना लाओस्, जब एउटा प्रोजेक्ट पाउँछ त्यो प्रोजेक्ट सकेपछि, त्यो काम सकेपछि उनीहरूले पैसा पाउँछ, त्यसको ज्याला पाउँछ। Okay, so let's read Deuteronomy 14:22 again. हामी फेरि यो 14 को 22 लाई फेरि पढौं। 14:22. 22 व्यवस्था 14 को Yes, 22। let's read it in Nepali. नेपालीमा यसरी लेखेको छ, हरेक साल खेतमा उम्रने उब्जनीबाट तिमीहरूले दशांश अलग राख्न नभुल्नु। Yes. And let's read verse 22, 23. अनि 23 मा यसरी भनेको छ, जुन स्थानमा परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँको वासस्थानको निम्ति छान्नुहुन्छ, त्यही आफ्नो अन्न, दाखमत र तेलको दशांश र आफ्ना गाई बस्तु र भेडा बाख्राका पहिले ब्याएका बच्चा उहाँको सामुन्ने राख्नु। यसरी नै तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको भय सधैँ मान्न सिक्नेछौ। Let's look at that verse. Let me read in English. And you shall eat before the Lord your God in the place where he chooses to make his name abide. The tithe of your grain and your new wine and your oil, of the first fruits of your herbs and your flocks, that you may learn the fear the Lord your God always. So over here, let's look at this. अब यो पदलाई हामी विचार गरौँ। It says, यहाँ के भनेको छ bring भने your tithe in verse 22. 22 मा भनेको छ दशांश ल्याउनु, And verse 23 says, and you shall eat it before the Lord your God. अनि 23 मा फेरि परमप्रभुको अगाडि खानु भनेर भनेको छ। So, you bring your tithe, आफ्नो दशांश ल्याउने, then you eat your tithe. अनि फेरि भनेको छ त्यहाँदेखि तिम्रो त्यो दशांश तिमीले खान्छौ। If you cannot take the animals, त्यहाँ भनेको छ यदि त्यो पशुलाई तिमीले लान सक्दैनौ भने take money and go. है पैसा लानु। Okay? So they go there अनि उनीहरू त्यहाँ जान्थ्यो, and then they are supposed to eat their tithe. त्यहाँनिर गएर उनीहरूको दशांश उनीहरूले खान पर्ने। What does that mean? अब यो के होला? Okay, that means त्यसको अर्थ यो हो त, I have 1,000 rupees. मसँग 1000 रुपियाँ थियो, Out of that, I'll take 100 rupees tithe. अब 1000 को दशांश 100 रुपियाँ भयो। When I reach my Jerusalem, अनि जब म त्यो 100 रुपियाँ लगेर यरुसलेम पुगे, then I'll have momos and coffee and Coke. अनि त्यो 100 रुपियाँमा मोमो र कोक खाने, अनि पुग्यो भनेदेखि कफी पनि खाने। That's what this is saying. यसले त यही भनेको हो। But look a little bit further. तर अलिकति तल पढ्दै जानुभयो भने In the place where he chooses to make his name abide. 23 मा यसो भनेछ, परमेश्वरले आफ्नो नाउँको वासस्थानको निम्ति छान्नुहुन्छ त्यो ठाउँमा भनेर भनेको छ। So everybody is going to Jerusalem, अब सबैजना यरुसलेम नै जाँदै थिए, like us. हामी जस्तै। We all go to church. हामी सबैजना आफ्नो चर्च But he जान्छौँ। says, the place that God chooses for you to make his name abide. तर यहाँनिर भनेको छ जुन ठाउँमा परमेश्वरले तिम्रो लागि है आफ्नो नाउँ है तिम्रो लागि चाहिँ आफ्नो वासस्थानको निम्ति छान्नु भएको ठाउँ भनेर भनेको छ। Okay, so what does that mean? अब यसको अर्थ के हो त? We all go to church, हामी सबैजना चर्च जान्छौँ, but God has not chosen the same church for all of us. तर सबैजना एउटै चर्च त जाँदैनौँ नि है। परमेश्वरले हाम्रो लागि छुट्टै छुट्टै ठाउँ छानिदिनु भएको छ। For example, उदाहरणको लागि both of us, हामी दुईजना for last 20 years, 22 वर्ष जति भयो, every Sunday,
हरेक आइतबार we go to Koinonia Pattern Church. हामी आइतबार चाहिँ पाटन कोइनोनिया चर्चमा जान्छौँ। That's our home church. अब काठमाडौँको लागि हाम्रो होम चर्च त्यो हो, हाम्रो चर्च त्यो हो। Okay? Brother, what is the name of your church? तपाईँको मेरो चर्च भन्ने कहाँ हो? So, Pavitra, पर्वत उपासना हाम्रो पवि- काञ्चन भाइको चर्च। say that again. Pavitra, फेरि एकचोटि भन्नुहोस् त। Pavitra Parvat Upasana Upasana Mandali. Mandali. That's his church. What is त्यो your चर्च church? उहाँको हो। El Bethel Church. एल बेथेल चर्च Okay? हाम्रो भाइको नयाँ करार Naya Karar Church in Mizoram. प्रेस्बिटेरियन Presbyterian, चर्च। but which place? आइजोल Aizol- मिजोरामको आइजोल भन्ने ठाउँको प्रेस्बिटेरियन Aizol Presbyterian Church. Covenant Church. Aizol Presbyterian Church. My wife and mine, we have a home church in India, which is New Fellowship Mirik. अब हामी दार्जिलिङ। इन्डिया हाम्रो जन्मथलो गइसकेपछि मिरिक न्यू फेलोशिप हाम्रो चर्च त्यहाँनिर। That is the place God has chosen for you to make His name abide. तपाईँको निम्ति परमेश्वरले छान्नु भएको ठाउँ चाहिँ त्यो अहिले जुन जुन आफ्नो आफ्नो चर्चको नाम हामीले भन्यौ नि होइन, तपाईँको निम्ति परमेश्वरले आफ्नो नाउँको वासस्थानको निम्ति छान्नु भएको ठाउँ भनेर यहाँ जो भनेको छ नि, तपाईँको लागि चुनेको चर्च चाहिँ तपाईँले कुन चर्चलाई मेरो चर्च भनेर जानुहुन्छ नि त्यो ठाउँ हो। Now look at this word abide. अब यहाँनिर चाहिँ वासस्थानको निम्ति छानेको भनेको छ नि होइन, त्यो शब्दलाई हेरौँ। So, making His name abide means making His character abide. भनेको अर्थ चाहिँ जुन मण्डलीमा जुन ठाउँमा चाहिँ परमेश्वरले आफ्नो चरित्र र स्वभावको बारेमा तपाईँलाई सिकाउनको लागि छान्नु भएको ठाउँ। Okay? So, when you go to that church, जब His त्यो name चर्चमा तपाईँ and जानुहुन्छ, let me finish sentences. When His name and His character will come upon you in that church. त अहिले जुन मण्डलीलाई तपाईँले मेरो मण्डली है भनेर जो भन्नुभयो नि, अहिले हामीले जुन चर्चको नामहरू भन्यौँ, तपाईँको लागि परमेश्वरले आफ्नो वासस्थान बनाउन छान्नु भएको ठाउँ भनेको चाहिँ जब तपाईँ त्यहाँ जानुहुन्छ, परमेश्वरको नाउँ, परमेश्वरको चरित्र र स्वभाव चाहिँ तपाईँको जीवनमा आउँछ है। तपाईँले त्यो सिक्नु पनि हुन्छ, तपाईँको जीवनमा त्यो आउँछ पनि। So over here it talks about your local church. Yeah, Your it is- tithe needs to go to your local church. यहाँनिर तपाईँको स्थानीय मण्डली मेरो चर्च भनेर जो तपाईँले भन्नुहुन्छ, तपाईँको दशांश त्यहाँनिर जानुपर्छ। But look over here a little bit more detail. अनि त्यहाँनिर अझै अलिकति डिटेल रूपमा हामीले हेऱ्यौँ भने That you may learn to fear the Lord your God always. त्यहाँनिर भनेको छ ताकि सधैँ तिमीहरूले परमेश्वरको भय मान्न तिमीले त्यहाँ सिक्ने छौ भनेर भन्छ, ताकि सिक्न सक, परमेश्वरको डर मान्नु सिक्न सक भनेर भनेको छ। So what does that mean over there? त्यसको अर्थ के हो त? Learn to fear God. It's not learning by just thinking in your mind, oh yes, I fear God. No. परमेश्वरको डर मान्न मैले सिक्नुपर्छ भन्ने कुरो चाहिँ सोचेर आइने कुरो होइन। परमेश्वरको डर चाहिँ मान्छेले सोचेर सिक्ने कुरा होइन। Oh, wait a minute, I'm learning. अनि एकछिन पर्ख है, म सिक्दैछु। Ah, yes, I fear God. ए No. सिके मलाई आयो परमेश्वरको डर मान्न आयो भनेर No. गर्न सकिने कुरो होइन। This is learn means you get the ability and the power and anointing to fear God. यहाँ भनेको चाहिँ यो हो, तपाईँले परमेश्वरको डर कसरी मान्ने भन्ने क्षमता अभिषेक तपाईँको जीवनमा आउँछ है। जब त्यो अभिषेक र क्षमता परमेश्वरैबाट तपाईँको जीवनमा आउँछ, तपाईँले परमेश्वरको भय मान्न थाल्नुहुन्छ अथवा सक्नुहुन्छ। So that you may learn the fear of the Lord, meaning it's very clear over there. It means you will have the ability to say no to sin. तिमीहरूले परमेश्वरको भय सधैँ मान्न सिक्ने छौ भनेको चाहिँ जब पाप गर्न मन लाग्छ या परीक्षा आउँछ त्यति बेला तपाईले नो भन्न सक्नुहुन्छ, म गर्दिन भन्न सक्नुहुन्छ। You will have the ability to say no to worldliness. तपाईले सांसारिकपना
लाई तपाईले नाइ भनेर त्योबाट अलग्गै बस्न तपाईले अभिषेक पाउनुहुनेछ, तपाईले सिक्नुहुनेछ। You will have the ability to say no to Satan when he attacks you. जब तपाईलाई शैतानले आक्रमण गर्छ त्यति बेला तपाईले नाइ भनेर उलाई परै राख्न तपाईले सिक्नुहुनेछ। And on the other side of the same coin, अनि त्यही सिक्काको अर्को भाग चाहिँ you will be able to say yes to prayer, तपाईले प्रार्थनालाई हो भनेर चाहिँ प्रार्थना गर्न सक्नुहुनेछ, yes to fasting, फास्टिङ बस्न सक्नुहुनेछ, yes to righteousness, त्यहाँदेखि धार्मिकताको जीवन जिउन सक्नुहुनेछ, yes to holiness, पवित्र जीवन कसरी जिउने तपाईले सक्नुहुनेछ, yes to do good things. र तपाईले असल असल कुरोहरू गर्न सक्नुहुनेछ, त्यसको लागि अभिषेक पाउनुहुनेछ। So, त्यही कारणले गर्दा now let us go a little bit more detail. यसलाई अझै डिटेल रूपमा हामी हेरौँ। When we pay our tithes जब हामीले हाम्रो दशांश तिर्छौँ to the local church, तपाईको आफ्नै स्थानीय मण्डलीमा जब तपाईले आफ्नो दशांश it ल्याउनुहुन्छ says, make his name abide. त्यहाँनिर जहाँनिर परमेश्वरले आफ्नो नाउँ है आफ्नो वासस्थानको निम्ति आफ्नो नाउँको वासस्थानको निम्ति छान्नु भएको ठाउँ भनेको छ। Meaning, त्यसको अर्थ यो हो when you are faithful in your tithes to your local church, the character and nature of God will come and flow and be part of who you are. जब तपाईले विश्वासयोग्य भएर आफ्नो दशांश आफ्नो स्थानीय मण्डलीमा ल्याउनुहुन्छ परमेश्वरको चरित्र र स्वभाव है चाहिँ तपाईको जीवनमा आउनेछ र तपाई पनि परमेश्वर जस्तै बन्नुहुनेछ भनेर भनेको हो। Do you understand? बुझ्दै हुनुहुन्छ? How many of you want to say that I want the character and nature of God more in my life? मेरो जीवनमा परमेश्वरको जस्तो चरित्र र स्वभाव चाहिँ अझै आओस् भनेर कतिजनाले भन्नुहुन्छ? Can I see your hands? है हात हेरौँ त। Good. मेरो जीवनमा परमेश्वरको चरित्र र स्वभाव अझै विकास होस् भन्न चाहनेहरू। It will only come त्यो तब मात्र हुनेछ when you give the tithe of your time, talent, treasure and money to your local church. तपाईको आफ्नो समयको सिपको सम्पत्तिको रुपियाँ पैसाको दशांश चाहिँ तपाईले आफ्नो स्थानीय मण्डलीमा जब ल्याउन थाल्नुहुन्छ परमेश्वरको जस्तो चरित्र र स्वभाव चाहिँ तपाईको जीवनमा आउन थाल्छ। तब म उहाँ जस्तै हुन चाहन्छु भनेर चाहना राख्नाले मात्रै हुँदैन अनि यो कुरो गर्नाले चाहिँ साँच्चै नै तपाई उहाँ जस्तै बन्दै जानुहुनेछ। And another thing will happen. अनि अर्को कुरो पनि हुनेछ फेरि You will learn the fear of the Lord your God. तपाईले परमेश्वरको भय सिक्नुहुनेछ Always. सधैँ नै। Meaning, त्यसको अर्थ यो हो you will have the ability to say no to a lifestyle of sin. तपाईले पापमय जीवनलाई चाहिँ तपाईले परै राखेर नाइ म यस्तो जीवन जिउँदिन भन्नु सक्नुहुनेछ। And you will be able to say yes to a lifestyle of righteousness and holiness and godliness. अनि धार्मिकता पवित्रता र ईश्वर भक्त जीवनलाई चाहिँ तपाईले यस भनेर तपाई त्यस्तो जीवन जिउन तपाईले सिक्नुहुनेछ। Amen? आमेन। Okay? And this is in the Bible it's mentioned अनि बाइबलमा चाहिँ यो कुरो उल्लेख गरिएको छ that this is the tithe to the synagogue or to the temple or to the local church. अनि यो चाहिँ बाइबलमा है सभाघरमा उनीहरूले जसरी आफ्नो दशांश ल्याए मन्दिरमा ल्याए हाम्रो भाषामा भन्यो भने आफ्नो स्थानीय मण्डलीमा दशांश ल्याउनु है यो कुरा हो। Some people go to a local church but they pay their tithe to their own mission organization. That is wrong. कतिजना मान्छेहरू चाहिँ के गरिरहेछ भने जानु चाहिँ हप्तै पछि स्थानीय मण्डलीमा मेरो चर्च भनेर जान्छ तर आफ्नो दशांश चाहिँ उनीहरूले कुनै एउटा सेवाकाईलाई दिइरहेको हुन्छ। No. त्यो त भएन। Your tithe belongs in your local church. तपाईको दशांश चाहिँ तपाईले मेरो मण्डली भनेर भन्नुहुन्छ भने तपाईको दशांश तपाईको मण्डलीमा जान पर्छ। And when you tithe to your local church, जब तपाईले आफ्नै स्थानीय मण्डलीलाई आफ्नो दशांश दिनुहुन्छ you will get two blessings. तपाईले दुईवटा आशीष पाउनुहुनेछ। You will see the character of nature of God growing in you. परमेश्वरको चरित्र र स्वभाव
तपाईको जीवनमा विकास भएको तपाईले देख्नुहुनेछ and you will be able to say no to sin तपाईले पापदेखि तपाई अलग्ग बस्नु सिक्नुहुनेछ and yes to र godliness. तपाईले ईश्वर भक्त जीवन जिउन तपाईले सिक्नुहुनेछ। Let us pray. आउनुहोस् हामी प्रार्थना गरौँ। Lord, we thank you प्रभु हामी धन्यवाद दिन्छौँ that your tithe is your idea. दशांश भन्ने कुरो चाहिँ तपाईकै सोच हो। It's not invented by Western church leader or Eastern church leader. अनि यो दशांश तिर्ने कुरो चाहिँ पश्चिमी मुलुकका पास्टर अगुवाहरूले बनाएको कुरो पनि होइन, यताकै पूर्वी भेगका पास्टर अगुवाहरूले बनाएको सोच पनि होइन। You have given the tithe teaching to us so that we will be faithful to our local church. हाम्रो स्थानीय मण्डली प्रति हामी विश्वास योग्य हुन सकौं भनेर दशांशको कुरो तपाईले हामीलाई वचनमा सिकाउनु भएको छ। Help us, Lord, हामीलाई सहायता गर्नुहोस् to not forsake the local church. स्थानीय मण्डलीलाई अवहेलना नगर्न हामीलाई सहायता गर्नुहोस्। Lord, we must give all हामीले सम्पूर्ण दिनुपर्छ। of our increase. हाम्रो जीवनमा हाम्रो खेतबारीमा जे उम्रिन्छ उम्रिने कुरो हरेकको उब्जने कुरो हरेकको दशांश हामीले दिनुपर्छ। The word all of our increase means increase of our time, increase of our talent, increase of our treasure, increase of our money. उम्रिने कुरो उब्जने कुरो भन्नाले चाहिँ हाम्रो खेतमै मात्र उम्रिने र उब्जने कुरो होइन, हाम्रो जीवनमा कतिवटा सिपहरू हामीले पायौँ होला, सिपहरू उम्रियो होला, हामीले समय पायौँ होला, सम्पत्ति छ होला, हाम्रो जीवनमा जे कुराहरू छ ती सबै कुरोको दशांश दिन हामीलाई सहायता गर्नुहोस्। To the local church, स्थानीय मण्डलीलाई, because that is your bride. किनभने स्थानीय मण्डली तपाईकै दुलही हो, It's your body. तपाईको शरीर हो। When you come back, अनि जब तपाई फर्केर you आउनुहुन्छ will ask us, हामीलाई सोध्नुहुनेछ did we make the bride of Jesus beautiful? के हामीले येशूको दुलहीलाई सुन्दर बनायौं त भन्ने कुरो तपाईले हामीलाई सोध्नुहुनेछ। Thank you, Lord. धन्यवाद छ प्रभु। In Jesus' name we pray. येशूको नाउँमा हामी प्रार्थना गर्छौं। Amen. आमेन।